गरिबी उन्मूलनका लागि कार्य गर्दै आएको दक्षिण एसिया मञ्च सापेले दक्षिण एसियामा बढ्दै गएको बहुआयामिक सङ्कट र असमानताका बारेमा गम्भीर बन्न सहभागी प्रतिनिधिहरूले ध्यानाकर्षण गराएको बताएको छ। दक्षिण एसियाका महिला, दलित, अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायले भोग्दै आएका विभेदलाई अन्त्य गरेर मात्र सामाजिक न्याय प्राप्त हुन सक्ने निष्कर्ष समेत सापेले निकालेको छ। बैठकमा सहभागी अफगानी प्रतिनिधिहरूले तालिबान सत्तामा आएपछि आर्थिक, राजनीतिक र सामाजिक प्रणाली ध्वस्त भएको र आधारभूत मानवाधिकारबाट वञ्चित भएकामा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्। दक्षिण एसियाका नागरिक समाजका अगुवाहरू एवं मानवाधिकार महिला अधिकार कर्मीहरूको सहभागिता रहेको दुई दिने बैठकले काठमाडौँ घोषणापत्र जारी गर्दै कोविड महामारी, धार्मिक र जातीयवाद, राजनीतिक अस्थिरता लगायतका कारण यस क्षेत्रको व्यापार घटेको निष्कर्ष निकालेको छ, जसका कारण यस क्षेत्रमा सामाजिक न्याय, मानवाधिकार र लोकतन्त्रका मूल्य मान्यता कमजोर बन्न पुगेको निष्कर्ष समेत घोषणापत्रमा उल्लेख छ। अफगानिस्तानमा बढ्दै गएको विभेद र मानवाधिकार विरुद्धका घटनामा सबै पक्ष एक ठाउँमा उभिने विश्वास समेत मञ्चले लिएको छ। साथै सैन्य क्षेत्रको बजेट घटाउन समेत मञ्चको आग्रह छ। वित्तीय अनुशासन, असमान ज्याला, शरणार्थी समस्या, आप्रवासी श्रमिक, आतंकवाद, जलवायु परिवर्तन, खाद्य सम्प्रभुता लगायतका विषयमा जनसार्क बैठकमा छलफल चलेको थियो। नव उदारवादी आर्थिक नीतिका कारण श्रीलङ्का, अफगानिस्तान लगायतका देशमा समस्या आएको निष्कर्ष निकाल्दै बैठकले अवैधानिक ऋण खारेज गर्नुपर्ने माग राखेको छ। त्यस्तै निजीकरणका कारण सरकारका स्रोतमाथिको पहुँच, छुटको उपभोग उच्च वर्गको हातमा मात्रै सीमित हुन पुगेको कारण प्रगतिशील कर लगायतको व्यवस्था हुनुपर्ने समेत मञ्चले घोषणापत्रमा उल्लेख गरेको छ। त्यस्तै भारतमा नै बस्न चाहेका श्रीलङ्काका शरणार्थीलाई नागरिकता दिन, नेपालमा भएका तिब्बती शरणार्थी र रोहिङ्गा समुदायको मूल्याङ्कन गर्न एवं क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रयासको खोजी गर्न भारत, पाकिस्तान, श्रीलङ्का लगायतका देशमा कैद गरिएका माछा मार्ने व्यक्तिहरूलाई रिहा गर्न मञ्चले माग गरेको छ। मञ्चले श्रीलङ्काली जनतामा ऐक्यबद्धता जनाउँदै शासकीय प्रणालीलाई परिवर्तन गर्न र लोकतान्त्रिक मान्यतालाई स्थापित गर्न माग गरेको छ। त्यस्तै अफगान समस्याको समाधानका लागि विभिन्न देशहरूलाई एक ठाउँ आउन समेत अपिल गरेको छ। जनता टेलिभिजनका लागि विकास पौडेलको रिपोर्ट।